नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भाषामा स्वागत छ। आशा छ हजुरहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला। यो समय चाहिँ लिची पाक्ने समय रहेको छ र हाम्रो बारीको लिची पनि यसपालि निकै धेरै फलेको छ। हेर्न सक्नुहुनेछ, झुप्प फलेर पाकी पनि सकेको छ र लिची खाने समय पनि भइसकेको छ। हेर्नुहोस् त, यसको दाना पनि कति ठुलो ठुलो छ र रातो रातो पनि छ। खाँदा पनि एकदमै रसिलो छ। लिची जुस बनाउनको लागि चाहिँ मैले फ्रेस पुदिना टिपेकी छु र त्यसको साथसाथै कागती पनि टिपेकी छु। सबै लिचीहरूलाई यसरी नै डाँठबाट छुट्याउनुहोला। यो लिचीलाई चाहिँ बाहिरको बोक्रा निकालेर भित्रको सेतो गुदीलाई मात्र लिनुहोस् र गुदीभित्रको गेडालाई पनि फालिदिनुहोस्। अब एउटा मिक्सरमा लिचीलाई, फ्रेस धोएको पुदिनालाई, थोरै नुन, 1 चम्चा चिनी र कागतीको रस हाल्नुहोस्। त्यसपछि चिसो पानीलाई पनि हाल्नुहोस्। आइस पनि हाल्न सक्नुहुनेछ, तर म चाहिँ चिसो पानी मात्र हाल्नेछु। अब ढक्कनी लगाएर मिक्स गर्नुहोस्। हेर्नुहोस् त, हाम्रो लिची जुस बनेर पनि तयार भयो। म हजुरहरूलाई चम्चाले चलाएर पनि देखाउनेछु। अब एउटा गिलासमा छान्नीको सहायताले लिची जुस भर्नुहोस्। गर्मी मौसमको लागि यो लिची जुस एकदमै राम्रो हुन्छ। यो जुसले गर्मी मौसममा शीतलता पनि प्रदान गर्दछ। यो जुस हाम्रो शरीरको लागि धेरै फाइदाजनक पनि छ। माथिबाट पुदिना राख्नुहोस् र यो जुस पिउनको लागि तयार भयो। एकदमै सजिलो तरिकाबाट हजुरहरूले पनि यसरी नै लिचीको जुस बनाएर पिउनुहोला। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।